ओके, यो फोनलाई चाहिँ नेपालको सबभन्दा मोस्ट अवेटेड 2020 को फोन चाहिँ भन्दा हुन्छ। तपाईहरुमध्ये धेरैजनाले चाहिँ यो फोनको बारेमा चाहिँ मलाई सोधिराख्नु भएको हुन्थ्यो। तपाईहरुमध्ये धेरैजनाले चाहिँ सबभन्दा बढी कमेन्ट सायद यही फोनको बारेमा आएको थियो होला, अनि मेसेजमा पनि सोध्ने गर्नुहुन्थ्यो यो फोन चाहिँ कहिले आउँछ भनेर। धेरैजनाले धेरै वेट गरिसके पछाडी चाहिँ यो फोन चाहिँ Realme ले नेपालमा लन्च पनि गरिदिएरै छाड्यो। यो फोनको चाहिँ तपाईले नेपालमा चाहिँ हायर भेरिएन्ट मात्र पाउन सक्नुहुन्छ, भनेको चाहिँ 8GB को र्याम को साथमा तपाईले 128GB भेरिएन्ट चाहिँ पाउन सक्नुहुन्छ, जुन चाहिँ 32999 मा चाहिँ नेपालमा लन्च भएको छ। अनि यो फोन चाहिँ जुन प्राइसमा लन्च भएको छ नेपालमा चाहिँ यो फोनले धेरै कुराहरु चाहिँ अफर गर्छ। अरु मिड रेन्ज फोनहरुले भन्दा चाहिँ यो फोनले चाहिँ धेरै कुराहरु अफर गरेको छ, अनि म त्यो बारेमा चाहिँ यो भिडियोमा सबै कुरा चाहिँ एक्सप्लेन गर्न चाहन्छु तपाईहरुलाई। अनि त्यही भएर चाहिँ तपाईहरुको लागि चाहिँ एउटा कम्प्लिट प्याकेज भएर चाहिँ निस्किन सक्छ। अनि तपाईहरु पनि यो फोन लिने सोचिराख्नु भएको छ भने यो भिडियोलाई पक्कै पनि अन्त्यसम्म हेर्नु होला। अब चाहिँ म तपाईहरुको टाइम वेस्ट नगरिकन म चाहिँ फोनको बारेमा चाहिँ भन्न चाहन्छु। सबभन्दा पहिला चाहिँ यो फोनको डिस्प्लेको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा 6.5 इन्चको चाहिँ फुल एचडी प्लस को आईपीएस एलसीडी डिस्प्ले पाउन सक्नुहुन्छ। अनि आईपीएस एलसीडी डिस्प्ले भयो भने तपाईले चाहिँ यसमा 90 हर्ट्ज को चाहिँ रिफ्रेश रेट पाउन सक्नुहुन्छ, जुन चाहिँ यो प्राइस रेटमा अरु कुनै पनि फोनले चाहिँ तपाईलाई दिँदैन। यो फोनमा चाहिँ तपाईले 90 हर्ट्ज को रिफ्रेश रेट देख्न सक्नुहुन्छ। अनि यो डिस्प्लेको चाहिँ कलर कन्ट्रास्ट स्याचुरेसनहरु चाहिँ एकदमै राम्रो लाग्यो। अनि बाहिर तपाईले सनलाइटमा पनि युज गर्नुभयो भने चाहिँ ठिकै छ, त्यस्तो राम्रो त्यस्तो धेरै ब्राइट त छैन, तैपनि तपाईले चाहिँ युजेबल चाहिँ भन्नुपर्छ यसलाई। अनि बाँकी अरु सबै कुराहरु चाहिँ राम्रो लाग्यो मलाई। डिस्प्ले एकदमै राम्रो तपाईलाई दिएको छ, अनि माथिबाट चाहिँ तपाईलाई पञ्च होल पनि दिएको छ। प्राइसको हिसाबले चाहिँ तपाईले डिस्प्ले चाहिँ एकदमै राम्रो पाउनु भएको छ। बाँकी ओभरअल डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले पछाडिपटि चाहिँ प्लास्टिकको चाहिँ ब्याग पाउन सक्नुहुन्छ, अनि फ्रेम पनि प्लास्टिककै युज गरेको छ। अगाडिपटि चाहिँ तपाईले गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पाउन सक्नुहुन्छ। फोनको वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा 191 ग्रामको चाहिँ फोनको वेट छ। अनि तपाईले चाहिँ बेजल्सहरु पनि जो सानै पाउनु भएको छ, ठीकठाकै बेजल्सहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ यसमा। अब यो फोनको चाहिँ क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा 64 मेगापिक्सलको चाहिँ प्राइमरी सेन्सर भएको क्यामेरा पाउन सक्नुहुन्छ। 8 मेगापिक्सलको चाहिँ तपाईलाई अल्ट्रा वाइड एंगल लेन्स दिएको छ भने 2 मेगापिक्सलको तपाईलाई डेप्थ सेन्सर दिएको छ, अनि 2 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर दिएर चाहिँ तपाईलाई पछाडिपटि चाहिँ क्वाड रियर क्यामेराको साथमा आउँछ। यो यहाँ चाहिँ मैले तपाईलाई यो फोनबाट लिएको चाहिँ केही शर्ट्सहरु चाहिँ देखाएको छु, तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। अब फोटोको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा अलिकति ओभर स्याचुरेटेड गरेको फोटोहरु चाहिँ देख्न सक्नुहुन्छ। भनेको अलिकति ग्रीन छ भने चाहिँ एकदमै धेरै ग्रीन देखाइदिन्छ, अलिकति रेड छ भने अलिकति येलो छ भने चाहिँ एकदमै बुस्ट गरिदिन्छ कलरलाई। अलिकति ओभर स्याचुरेटेड फोटोहरु चाहिँ देखाउँछ, तैपनि तपाईले चाहिँ अब एडिटिङ गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईलाई गरिरहनु पर्दैन, अलरेडी ओभर स्याचुरेटेड चाहिँ गरिदिन्छ। अनि कतिपय जनाले चाहिँ ओभर स्याचुरेटेड फोटोहरु चाहिँ मन पर्ने गर्दछ। बाँकी तपाईले पोर्ट्रेट मोड चाहिँ एकदमै राम्रो खिच्न सक्नुहुन्छ यसमा। अनि त्यसैगरी चाहिँ तपाईले यसमा 2 टाइम्स भयो अनि 5 टाइम्स भयो, त्यसैगरी चाहिँ 10 टाइम्ससम्म जुम चाहिँ गर्न सक्नुहुन्छ यो क्यामेराबाट। टेलिफोटो लेन्स त छैन, तपाईले चाहिँ यसमा डिजिटल्ली चाहिँ 10 टाइम्ससम्म जुम चाहिँ गर्न सक्नुहुन्छ। अनि तपाईलाई चाहिँ यदि चाहिहाल्यो भनेदेखि चाहिँ एउटा युजेबल फोटो चाहिँ निकाल्छ। यसले त्यति राम्रो खासै राम्रो क्वालिटीमा चाहिँ फोटो चाहिँ हुँदैन, तर युजेबल चाहिँ हुन्छ भन्नुपर्छ। भिडियो कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा स्टेबल भिडियो चाहिँ 1080p सम्म चाहिँ लिन सक्नुहुन्छ। अनि त्यसैगरी चाहिँ तपाईले यसमा 240 fps सम्म चाहिँ स्लो मोसन पनि लिन सक्नुहुन्छ। अनि अगाडिपटि चाहिँ तपाईले पञ्च होलको साथमा चाहिँ 16 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। अनि फ्रन्ट क्यामेराको परफर्मेन्स पनि एकदमै डिसेन्ट छ प्राइसको हिसाबले चाहिँ भनेको मैले। अब चाहिँ यो फोनको चाहिँ परफर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा Helio G90T पाउन सक्नुहुन्छ, जुन चाहिँ MediaTekको प्रोसेसर छ, 12 न्यानोमिटरमा चाहिँ फेब्रिकेसन भएको। CPU चाहिँ तपाईले यसमा Mali G76 MC4GB पाउन सक्नुहुन्छ। अनि यसको परफर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो परफर्मेन्स चाहिँ मलाई लाग्यो। तपाईले PUBG पनि यसमा चाहिँ स्मुथ प्लस एक्सट्रिम फेभरेटसम्म खेल्न सक्नुहुन्छ। हाई ग्राफिक्स गेमहरु पनि तपाईले सजिलै यसमा चाहिँ खेल्न सक्नुहुन्छ। अनि प्राइसको हिसाबले चाहिँ मलाई परफर्मेन्स एकदमै राम्रो लाग्यो। यो चाहिँ त्यही प्रोसेसर हो जुन चाहिँ तपाईले Redmi Note 8 Pro मा पनि देख्नु भएको थियो। अनि त्यति मात्र नभएर चाहिँ तपाईले 8GB को र्याम अनि 128GB को चाहिँ UFS 2.1 को स्टोरेज पाउँदाखेरि चाहिँ परफर्मेन्स चाहिँ एकदमै राम्रो छ यो फोनको। अनि तपाईले चाहिँ यो फोनमा चाहिँ 1.5 घण्टा 2 घण्टासम्म लगातार PUBG खेल्नु भयो, हाई ग्राफिक्स गेमहरु चाहिँ खेल्नु भयो भने चाहिँ यो फोन अलिकति चाहिँ तात्छ, तर त्यस्तो हिटिङ इस्यु त्यस्तो धेरै तात्ने त्यस्तो छुनै नसकिने त्यस्तो चाहिँ हुँदैन यो फोनमा। त्यस्तो धेरै हिटिङ इस्यु चाहिँ मैले देखिन। यो फोनको चाहिँ ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा 4300 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। अनि यसमा राम्रो कुरो के छ त भन्दा तपाईले चाहिँ 30 वाटको चाहिँ फास्ट चार्जिङ चाहिँ बक्समै पाउन सक्नुहुन्छ। अनि यदि तपाईले चाहिँ नर्मल युजर हुनुहुन्छ भनेदेखि चाहिँ एक दिन आरामले टिक्छ यो फोनमा। तपाईले यदि 60 हर्ट्जमा राख्नु भयो भने, यदि 90 हर्ट्जमा चाहिँ युज गर्नु भयो भने सायद तपाईले दिनमा 2 चोटी चाहिँ चार्ज गर्नुपर्छ होला। अनि हेभी युजर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले चार्ज चाहिँ 90 हर्ट्जमा राख्नु भयो भने अलि छिटै घट्छ, तपाईले चाहिँ गरिरहनु पर्ने हुन्छ। तर फास्ट चार्जिङ भएको कारणले चाहिँ तपाईले यो फोनमा छिटै चार्ज चाहिँ गर्न सक्नुहुन्छ। बाँकी तपाईले चाहिँ यसमा फिंगरप्रिन्ट सेन्सर चाहिँ साइडमा पाउन सक्नुहुन्छ। पावर बटनमा चाहिँ तपाईले यसमा फिंगरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ भने यसमा चाहिँ तपाईले हेडफोन ज्याकदेखि लिएर हरेक कुरा चाहिँ सबै कुरा चाहिँ दिएको छ। यसको चाहिँ मलाई प्राइसको हिसाबले चाहिँ स्पिकरको आउटपुट पनि एकदमै राम्रो लाग्यो, सिंगल स्पिकरको हिसाबले भन्न खोजेको। अनि त्यसैगरी चाहिँ तपाईले हेडफोन ज्याकको पनि आउटपुट एकदमै राम्रो पाउनु भएको छ। बाँकी चाहिँ तपाईले यसमा कल क्वालिटीमा चाहिँ कुनै पनि प्रब्लम पाउनु हुँदैन। वाइफाई सिग्नल स्ट्रेन्थ पनि मलाई यो फोनको एकदमै राम्रो लाग्यो। अनि त्यसैगरी कनेक्टिभिटीमा चाहिँ कुनै पनि प्रब्लम चाहिँ मैले देखेको छैन यो फोनमा।
भिडियोमा। लास्टमा भन्नुपर्दाखेरि चाहिँ यो फोनले चाहिँ जुन प्राइसमा लन्च भएको छ त्यो प्राइसमा चाहिँ यो फोनले धेरै अफर गर्छ। जस्तै तपाईँले चाहिँ 90 हर्जको डिस्प्ले देख्न सक्नुहुन्छ, जुन चाहिँ अरू कुनै पनि फोनले चाहिँ तपाईँलाई दिएको छैन। त्यसैगरी 30 वाटको फास्ट चार्जिङ देख्न सक्नुहुन्छ। बाँकी नर्मल कुराहरू त यो फोनमा छँदैछ। अब तपाईँले चाहिँ यदि लिने सोचिरहनु भएको छ भनेदेखि चाहिँ मलाई लाग्यो अनुसार चाहिँ एउटा राम्रो डिल छ भन्दै। बाँकी तपाईँलाई चाहिँ यो फोनको बारेमा चाहिँ के लाग्यो त्यो चाहिँ मलाई कमेन्टमा भन्नु होला। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। अब यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला। अनि तपाईँले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। त्यतिन्जेलसम्मको लागि गुड बाई।